मन्त्रीको विषय एकदमै चर्चामा छ होइन. तपाईँहरू अहिले आफ्नो पार्टी सभापति अनि गृहमन्त्री रवि लामिछाने बिना संसद बसिराख्नु भएको छ, कस्तो लाग्यो खास आज चाहिँ तपाईँहरूलाई के अनुभूति भयो? एकदम खल्लो लागिरहेको थियो. आफ्नै पार्टीको सभापतिज्यू त्यहाँ हुनुहुन्नथ्यो, गृह मन्त्रालय पद रिक्त भएको आज जानकारी पनि यो संसदमा हुँदैछ. यसबारेमा चाहिँ अब सम्बन्धित पक्षहरूले अभ्यास पक्कै पनि गरिराख्नु भएको छ. हजुर, जस्तै उहाँलाई पुनर्वाली गराउने केसमा अहिलेदेखि चाहिँ दुई विवाद छ माओवादी केन्द्रमा, एमालेमा भनिन्छ, तपाईँहरू पार्टीमा पनि. खास किन विवाद भएको हो, उहाँलाई पुनर्वाली उहाँ हुनुहुन्छ कि हुनुहुन्न, के कुरा भइरहेछ? अब यसबारेमा चाहिँ हामी जानकार छैनौँ. सम्बन्धित पक्षहरू छलफलमै हुनुहुन्छ र विभिन्न मिडियाहरूमा आएका कुराहरू के तथ्य हुन् होइनन् त्यो चाहिँ तपाईँहरूले पनि मूल्याङ्कन गर्न जरुरी छ भन्न चाहन्छु. यदि गृहमन्त्रीको पद नपाएको खण्डमा तपाईँहरू सरकार बाहिर बस्नुहुन्छ, प्रतिपक्षमा बस्नुहुन्छ भन्ने छ, ऊ के होइन? हामी यो छलफलमै छौँ. हामी केन्द्रीय समिति, हामी संसदीय दलको समितिहरू सबैजना हामी यो छलफल प्रक्रियामै छौँ. अहिले मैले ठोस यही भन्न सक्दिनँ. अनि त्यो यहाँ पछिल्लो समय अलिकति विवाद पनि पर्नुभयो, हिमन्त्री यहाँले भनिसक्नु भएको छ होइन, खास त्यो विवाद बनाइयो हो कि कुन चाहिँ विवाद? अब यो हजुरले अब जुन प्रेम प्रसादको विषयमा भयो, रिबनको विषयमा भयो, अलिकति त्यसलाई अब प्रेम आचार्य एक प्रतिनिधि पात्र आत्मदह गरेर सरकारबाट भनौँ न एउटा आफ्नो देशको सरकारबाट आजित भएर जसरी उहाँले जीवन त्याग गर्नुभएको थियो, उहाँ चाहिँ यो धरतीबाट बिदा नहुँदै गर्दाखेरि भनौँ जीवनको अन्तिम स्टेजमा भए पनि राज्य छ है, सरकार छ है भन्ने एउटा अनुभूति दिलाउनको लागि र एउटा मानवताको हिसाबले आफू आफै पनि शल्य चिकित्सक भएको र बर्नको पेसेन्टहरू पनि हेरिरहेको कारणले पनि र राज्यको एउटा स्वास्थ्य मन्त्रालयको एउटा अङ्ग भएको हिसाबले पनि त्यहाँ गएका थियौँ हामी र त्यहाँ हामीले कुनै पनि प्रोटोकल त्यसरी मिचेका थिएनौँ. त्यो भन्दै गर्दा हामीले त्यो प्रोटोकलभन्दा पनि माथिल्लो मानवताको प्रोटोकललाई साथ आत्मसात गरेर गएका थियौँ भन्न चाहन्छु. म त बाहिर चाहिँ मलाई छलफल बाहिर खासै थाहा भएन. अब उहाँको पद चाहिँ खाली र रिक्त रहेको कुरा चाहिँ जानकारी संसदमा पुऱ्याएको छ. हजुर, त्यही त अहिले अब सर्वसम्मतिको रूपमा उहाँलाई गृहमन्त्रीको पद दिने भन्ने पनि छ. फेरि अब पार्टी विभिन्न पार्टीहरू माओवादी केन्द्र राष्ट्रिय प्रजातन्त्र पार्टीहरू नमानेको भन्ने अवस्था पनि छ. तपाईँले के पाउनु? मैले भने अघि नै भने मलाई चाहिँ खासै जानकारी भएन. मैले पनि समाचारै पढेको अब आउँदा बैठकको पनि के भन्न चाहनुहुन्छ खास, कसरी अब गृहमन्त्रीको पदलाई कसरी भर्ने भन्ने बारेमा के छ? पक्कै पनि प्रक्रिया पुर्याएर अब के हुन्छ भन्ने योग्य मान्छे आउनुपर्छ गृहमन्त्रीमा. अब एकदम संवेदनशील मन्त्रालय हो, अब त्यो चाहिँ एकदम खाली राख्ने ठाउँ होइन, जिम्मेवारी वहन गर्नुपर्छ. त्यही भएर अब चाँडोभन्दा चाँडो प्रक्रिया पुर्याएर यो के हो कि चोलिएको छ गृहमन्त्रीको मुद्दा होइन, एउटा गृहमन्त्रीको कुरो, अर्को राष्ट्रपतिको पनि कुरो, त्यसैमाथि अरू नयाँ नयाँ मुद्दाहरू आउँदैछन्, राजतन्त्र, धर्मनिरपेक्षता, तपाईँको चाहिँ हिन्दू धर्म, हिन्दू राज्य होइन, र यी विषय पनि अब बहसमा आउन थालेका छन् संसदमा. सत्ता पक्ष नै एक किसिमले भिडिराखेको अवस्था छ, यो रेस्लिङ मैदान जस्तो छ. पर्खाल लाउँ भन्नुभएको थियो एकजना कङ्ग्रेसका सांसदले. यो हिसाबले हेर्दा त सरकारको आयु त यो गठबन्धनको यो समीकरणको आयु त धेरै होला जस्तो त देखिन नि. होइन, अब त्यस्तो त हाम्रो अब गृहमन्त्रीको उहाँको नागरिकताको कुरा लगभग टुङ्गेको छ, अरू आउने भन्ने कुरा चाहिँ नि अब कतिपय कुरा काल्पनिक हो, कतिपय कुरा यथार्थ होला, त्यो आउँदाखेरि त्यो विधिवत रूपमा कानुनसम्मत रूपमा टुङ्गिन्छ, त्यसमा विवाद भएन. अब सत्ता गठबन्धनभित्र रहेका अन्य पार्टीका साथीहरूले जे कुरा गरिरहेको छ त्यो कुराले त्यति धेरै राजनीतिक प्रभाव पार्छ जस्तो मलाई लाग्दैन, किनभने त्यो संविधानभन्दा बाहिर गएर हामीले केही गर्ने छुट छैन. अन्टिल एन्ड अनलेस यो संविधान मानिरहँदाखेरि, यो संविधानले कल्पना गरेको संसद, यो संविधानले कल्पना गरेको सरकार र यो संविधानले कल्पना गरेको राजनीतिक पार्टीहरू हामी जो छौँ, र हामीले यही संविधानलाई मानेर संविधानकै शपथ लिएर सरकारमा गइरहँदाखेरि जे बहस भइरहेछ त्यसले त्यति ठुलो प्रभाव पार्छ जस्तो मलाई लाग्दैन. बाहिर त्यो इन्टेलेक्चुअल डिबेट गर्न सकिन्छ होइन, त्यो हुनसक्छ, तर सरकारको यही संविधान अन्तर्गतको सरकारको मन्त्रीले गर्नु त त्यो राम्रो, त्यो शोभा नै देखिँदैन, त्यो धेरै लामो जान्छ जस्तो मलाई लाग्दैन. अब अर्को कुरो चाहिँ तपाईँहरूले गृह मन्त्रालय नपाउँदा पनि सहमतिमा आउने हो कि होइन? हामीले गृहमन्त्री नपाउने भन्ने कुरै हुँदैन, किनभने यो खास यो अब कस्तो भाष्य निर्माण भइरहेछ म बुझिरहेको छैन.
यो गठबन्धन बनिरहँदाखेरि गठबन्धनका मुख्य पार्टीहरू होइन एमाले माओवादी रासोका सुरुवाती दिनहरूमा त्यस पछाडि को थपिँदै गए आज 168 पुग्यो 78 पुग्यो त्यो एउटा कुरा तर यी सुरुवाती प्रमुख शक्तिहरू जसबाट यो गठबन्धन बन्न सम्भव थियो ती बनिरहँदा तिनीहरूका बिचमा सहमति भएका छन् सहमति डेमोक्रेसी भनेको त पावर सेयरिङ हो हेर्नुहोस् लोकतन्त्रमा शक्तिको बाँडफाँड राम्रोसँग भएन भने त्यो लोकतन्त्र पनि राम्रो लोकतन्त्र होइन त्यसो गरिरहँदा राष्ट्रपति एमालेलाई होइन प्रधानमन्त्री माओवादीलाई दुई वर्षको साढे दुई वर्षको लागि त्यसरी सभामा यसरी टुङ्गै रहँदाखेरि गृहमन्त्री त हाम्रो भागमा हामीले सहमति टुङ्गाएको र आज आएर नदिने भन्ने कुरा त कसरी दिने कुरा होइन त्यो त हामीले सहमति गरेको कुरा हो र गृह मन्त्रालय हाम्रै हो तर अब गृह मन्त्रालयमा हाम्रो पार्टीको सभापतिका केही कानुनी उल्लङ्घनहरू आएपछि अब के गर्ने भन्ने कुरा हो त्यसमा हामी छलफल गर्दैछौँ त्यसमा छलफल गर्नुहुन्छ यदि प्रधानमन्त्रीको पार्टीले किनभने यो दावी गरिराखेको छ कि यो मन्त्रालय अब प्रधानमन्त्री जुन पार्टीको प्रधानमन्त्री छ जसको नेतृत्वमा सरकार छ त्यही पार्टीले राख्नुपर्छ हामीले छाड्नुहुन्न भनेर भनिरहेको छ त्यो अवस्थामा यदि प्रधानमन्त्रीको पार्टीले गृह मन्त्रालय राख्यो भने तपाईँलाई त्यो मान्य हुन्छ सरकारमै बस्नुहुन्छ आधार त्यो राख्नु पनि उहाँसँग कुनै आधारै हुँदैन त्यो तर्कै होइन त्यो सरकारमा बस्नुहुन्छ हुन्छ बुझ्नुहोस् मेरो भाग त्यो अर्को अवस्थामा हुने हो आजको अवस्थामा उहाँले त्यसो भन्न पाउनुहुन्न बुझ्नुभयो होइन होइन प्रश्न पार्नु न होइन उहाँले भन्नु प्रधानमन्त्रीको पार्टीले अथवा प्रधानमन्त्रीले गृहमन्त्री हामी राख्छौँ गृहमन्त्री हाम्रो हो भन्न पाउनुहुन्न यो सहमति यो गठबन्धनमा त्यो भन्ने आधार उहाँसँग त्यो कल्पना गर्नु त्यो उहाँले भन्नुभयो पछाडि हामी रेस्पोन्स गर्छौँ त्यो काल्पनिक कुरा नगरौँ माओवादी केन्द्रले भनिसकेको छैन त्यो हेर्नुहोस् त्यो चिया पसलमा गरेको कुरा यहाँ हामीले मेन स्ट्रिमिङ गर्नुहुन्न म यो छ यो गठबन्धनको नेताहरूसँग निरन्तर छलफलमा म छु आज बिहान पनि म छलफलमा छु होइन त्यो यसलाई दिने उसलाई नदिने हेर यो कस्तो भने यो जनताको अभिमतले भनेको सरकार हो कि यो कसरी दिने कसरी नदिने भने हामी त्यो यसरी पनि लोकतन्त्र कुरो अड्किराखेका कहाँ हो त तपाईँ आफै छलफल कसरी जाने भन्ने कसरी जाने पर्खेर बसेको होइन होइन त्यस्तो होइन अब सम्भवतः हेरे हामी पनि यो अब हाम्रा केही अप्ठ्याराहरू थियो तपाईँलाई देखिहाल्नु हामीलाई नागरिकै लिनु थियो त्यसको प्रक्रिया मिलेको थिएन त्यो जो गऱ्यौँ त्यस पछाडि अब हामी कसरी जाने भने हामी आन्तरिक पनि छलफल गर्दैछौँ गठबन्धन पनि छलफल भइरहेको छ सँगसँगै अन्य राष्ट्रपतिका मुद्दाहरू आइरहेछन् तपाईँले देखिहाल्नु त्यही भएर यो विषयमा चाहिँ नि प्रधानमन्त्रीले दिने नदिने भन्ने नै होइन उहाँ त्यस्तो पोजिसनमै होइन क्या किनभने यो त हामीले सहमति बनाएर गठबन्धन बनाएर बनाएको प्रधानमन्त्री हो उहाँले कसलाई के दिने भन्ने हुन्थ्यो भने त लोकतन्त्रै हुन थियो नि त्यो त हिजोकै व्यवस्था ठिक थियो नि भनेको तपाईँ छलफलमा हुनुहुन्छ होइन होइन तपाईँ छलफलमा हुनुहुन्छ तपाईँलाई सबै कुरो थाहा छ प्रधानमन्त्रीको कुरो के हो त अड्क्यो कहाँनिर किनभने अब नागरिकता आइसकेको छ अब बनाउन समस्या के होइन कुरो यस्तो यो इजलासको संवैधानिक इजलासको पूर्ण पाठ आइ नरहँदा त्यसलाई चाहिँ नि यो अलिकति कानुनी हिसाबमा पनि अहिले तत्काल यसले रियाक्ट नगरौँ कि भन्ने मात्र हो टु दि पोइन्ट कुरा चाहिँ नि कुरा के हो भने गर्ने नै हो हामी सँगै जाने नै हो होइन र त्यो जो हिजो जसको भागमा परेको छ अथवा हामीले एउटा जुन सहमति गर्यो त्यो कायम गर्ने नै हो तर अहिले त पूर्ण पाठ पनि आइसकेको छैन त्यति बेलासम्म चाहिँ नि हामी अरू कुराहरू अझ हेरौँ न यसलाई अलि अझ अझै छलफल गरौँ बहस गरौँ भनेको पूर्ण पाठ कुर्न तपाईँहरू पनि तयार हो होइन पूर्ण पाठ त अब हेर्नुहोस् त्यो नियमसँग चाहिँ एकताभित्र कति भन्छ होइन त्यो पनि आउला त्यो बिचमा हाम्रा पनि केही कुराहरू मिलाउनु छ भनेको यो जुन हामीलाई क्षति भएको छ त्यसले पनि त हेर्नु पऱ्यो नि त त्यो मात्रै हो अरू सरकारतिर त्यति धेरै समस्या होइन गृह मन्त्रालय पनि त्यति धेरै समस्या होइन त अब कसरी गर्ने हाम्रो लागि त हाम्रो पार्टीमा त हाम्रो त पार्टी नेतृत्व पो हो त पार्टी सभापतिको नेतृत्वमा सरकारमा गइरहँदाखेरि अब उहाँ नरहँदाखेरि हामी कसरी जाने भन्ने हाम्रा पनि कुराहरू होला त्यस्तै हो खासै त्यो त्यति धेरै जसरी बाहिर आयो नि त्यति ठुलो कुरा चाहिँ नि होइन धन्यवाद त्यो गृहमन्त्रीकै कारणले गर्दा सत्ता गठबन्धनमा तलमा ढुङ्न लाग्ने अवस्था हो होइन त्यो होइन यो यस्तो छ अब मैले भने साझेदारी दलहरूसँगको सल्लाह नै बाँकी छ होइन त्यसले गर्दा त्यो निष्कर्षमा पुगिसक्ने बेला चाहिँ भइसकेका छैन उहाँहरूले जस्तै हामी एउटा पोजिसनको लागि मात्र होइन कि हामीलाई साझा निमन्त्रण कार्यक्रमदेखि लिएर त्यो सहमतिमा पनि छौँ त त्यसले गर्दाखेरि त्यसको सत्ता साझेदारी दलहरूसँग छलफल हुनै बाँकी छ जस्तो कि माओवादीको पदाधिकारी बैठकमा अदालतको पूर्ण पाठ नआएसम्म राजसपालाई गृहमन्त्री दिन सकिँदैन भन्ने कुरा भएको छ त राजसपाको चाहिँ आधिकारिक धारणा के हो त्यो यस्तो छ अब त्यो केन्द्रीय समितिको बैठक पनि बस्नुपर्ने छ अनि अर्को चाहिँ संसदीय दल पनि बसेर मात्र हामीले आधिकारिक धारणा दिने अब उहाँहरूको पार्टीमा कस्तो छलफल भयो भन्ने कुराहरू त्यो उहाँहरूको राइट्स र अभ्यासको कुरा भयो होइन हामीले हाम्रो यसको निष्कर्ष निकाल्न बाँकी छ सभापति बाहेक अन्य व्यक्तिलाई गृह पठाउने योजना चाहिँ के छ यो विषयमा छलफल भइरहेको होइन यसलाई पनि यसो गर्ने अब यस्तो छ कि अब यो परिस्थिति नै हाम्रो लागि हाम्रो नयाँ दलको लागि सहज परिस्थिति होइन हो असहज नै परिस्थिति छ अब त्यसमा के गर्ने कसलाई पठाउने नपठाउने भन्ने कुरादेखि लिएर अब यतिमा मात्र सीमित छैन
तपाईँले याद गर्नु भएको छ भने संसदले आफ्नो लय नै लिन सकेका छैन अहिलेसम्म. सरकार निर्माण, सभामुख, उपसभामुखहरू, अब राष्ट्रपतिका कुराहरू पनि बाँकी छन् होइन. त्यो गर्दा यो बिचमा चाहिँ जो हाम्रो पार्टी अलिकति यो परिस्थिति जुन सम्मानित अदालतबाट आएको चिजले गर्दाखेरि हामीले केही चिजहरू विचार गर्नुपर्ने चाहिँ छ. मलाई के लाग्छ भन्दा आज बैठक आह्वान भएको विशेष समय, शून्य समय र त्यो मानव अधिकारको पेस हुने भइसकेपछि भोलिपल्ट चाहिँ हामी यसका छलफलहरू सुरु गर्छौँ औपचारिक रूपमा. गृहकै कारणले गर्दाखेरि गठबन्धन दलमाथि हुने सम्भावना? अब त्यो त यस्तो छ, त्यो हुनु हुँदैन भन्छु म अहिले मेरो व्यक्तिगत तर्फबाट, र मैले सम्बन्धित ठाउँमा पनि यही कुरा राख्नु हो. त्यो भन्दा हामीले त्यतिखेर नै सरकारमा जाँदाखेरि पदभन्दा पनि हाम्रा मुद्दाहरू, हामीले वाचा गरेका वाचा पत्रहरू, प्रतिबद्धताहरूलाई नै पालना गर्ने भन्ने कुरा हो. अहिले देखिँदाखेरि यस्तो देखिए तापनि त्यो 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 अनुसार अगाडि बढ्नु. अहिले चाहिँ अब यतिखेर सबैभन्दा उठेको विषय भनेको राष्ट्रपति र गृहमन्त्रीको विषय छन् होइन. पछिल्ला दुई दिनमा के घटनाक्रम भए, यतिखेर के सुन्नमा आएको थियो भने गृहमन्त्री रवि लामिछाने नभइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाड्ने एक प्रकारको मनस्थिति बनाइसकेपछि अब चाहिँ कङ्ग्रेसमा उत्साह देखिएको छ भनेर भनिएको थियो. कङ्ग्रेसमा हामी सधैँ उत्साहित हौँ. 2007 सालदेखि नेपालमा प्रजातन्त्र ल्याउनदेखि अहिलेसम्म सधैँ उत्साह हो कि एक दिन सत्ता भएन अर्को दिन होला अर्को दिन होला. मेजर कुरा यो होइन, हामीले भएर हामीले के गर्ने भन्ने कुरा हो कि यो त भइहाल्छ. यस्तो राजनीतिमा यिनी घटनाहरू भइरहन्छ कि एउटाको अन्तपछि अर्काको सुरुवात हुन्छ. यसरी लिनुपर्छ हामीलाई उत्साहित हुनु र नहुनुभन्दा पनि हामीलाई चिन्ता हो कि हामीले मुलुकलाई केही पनि गर्न सकेनौँ. 32 वर्षमा मुलुक बनाउन सकेनौँ, जनताको चाहनाहरू फुलफिल गर्न सकेनौँ. केवल चाहिँ नै सत्तामा जाने आकाङ्क्षा र षड्यन्त्र मात्रैमा लायौँ, मुलुक बनाउन सकेनौँ भन्ने कुरामा मात्र हाम्रो चिन्ता हो. नेताहरूका अभिव्यक्ति हेर्दा, नेताहरूका अडान हेर्दा, गृह मन्त्रालयमा दाबी हेर्दा, राष्ट्रपतिको चाहिँ जुन तयारी छ त्यो हेर्दा, गठबन्धनको आयु त धेरै होला जस्तो लाग्दैन? यो गठबन्धन बनाउन तपाईँले पनि धेरै मिहिनेत गर्नुभयो भनेर सोधेको. अहिले गठबन्धनमाथि कुनै पनि सङ्कट तुरुन्तै आउँछ जस्तो मलाई लाग्दैन. गठबन्धन भनेकै यस्तै त हुन्, यहाँ एक विचारको मान्छेहरू गठबन्धनभित्र हुनुहुन्न, हामी साथसाथ पार्टी गठबन्धनमा छौँ. त स्वाभाविक छ, सबैले आफ्नो पार्टीकाबाट जुन निर्णय भएर आउँछ त्यो गठबन्धनभित्र राख्ने नै भयो. र गठबन्धनको काम छ सबैलाई मिलाएर जाने. जो अहिले गठबन्धनको हाम्रो दुईवटा नेता हुनुहुन्छ, सम्मान्य प्रधानमन्त्रीजी र हाम्रा पार्टी अध्यक्ष केपी शर्मा ओली, अहिले दुईजनाको मतलब दुईजनामाथि बढी जिम्मेवारी गठबन्धनको चाहिँ हामीले बुझेका छौँ. त्यस कारणले गठबन्धनमा कुनै पनि प्रकारको तलमाथि हुँदैन. तपाईँहरू ढुक्क हुनुहोस्, गृहमन्त्री र राष्ट्रपतिको विषयमा जुन राष्ट्रिय सहमति खोज्ने थियो संसदबाटै पनि माओवादीले बोलिसक्यो होइन, राष्ट्रपतिको विषय र गृहमन्त्रीको विषयले त्यो फुट्दैन? हेर्नुहोस्, गृहमन्त्रीको विषयले यो फुट्नु पर्ने कारण मैले देखेको छु. गृहमन्त्री कसलाई दिने त्यो क्षेत्राधिकार सामान्य प्रधानमन्त्रीजीको हो, र उहाँले दिँदा सोचेर दिनुहुन्छ होला. जहाँसम्म राष्ट्रपति कुरो हो, अब राष्ट्रपतिमा अहिलेसम्म हाम्रो सहमति भइसकेको छैन, तर ठुलो पार्टीको नाताले, गठबन्धनभित्रको ठुलो पार्टीको नाताले हामीले आफ्नो दाबी राख्नु एउटा कुरा हो, तर अहिले हामी दाबी पनि राखेका छैनौँ. अहिले देशमा छलफल पनि भएको छैन,